नमस्कार फुलो, स्वागत छ हजुरलाई हाम्रो समयमा। अनि म चाहिँ आज पनि मेरो माइती घरमै छु। अनि आज चाहिँ मेरो काइँला जुजुको घरमा छु म। अस्ति चाहिँ मेरो कान्छा भाइको छोराको बिहा थियो, अनि बिहा चाहिँ सकिसक्यो। अनि आज फेरि मेरो काइँला जुजु भाउजूको घरमा चाहिँ एउटा शुभ खबर सबैजनालाई है। अनि मेरो भदनी नीति चाहिँ बिहा भयो, अनि आज चाहिँ 3 दिनको पोङ आउँदैछ। अनि म चाहिँ त्यो 3 दिनको पोङ खाएर मात्र आउने घर भनेर चाहिँ बसेको। अनि सबैजनाले पोङ आएर मात्रै जानु भन्नुभयो, त्यही भएर चाहिँ म चाहिँ अब अहिले पनि मेरो माइती घरमै छु। अनि फेरि पनि मेरो माइती घरको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई। यहाँ चाहिँ हामीले बिहानै फुपू बधाई भएर सिनिक्कै पारिसकेको छौँ। यहाँ चाहिँ सोमरुममै यहाँनिर बसेर चाहिँ कुराकानी है, अहिले जब लम्बीहरू आइसक्छ तब चाहिँ यहाँ बसेर कुराकानी बातचितहरू हुन्छ। त्यही कटिङ, यहाँ फुलकोपी, प्याज कटिङ, चिकन पाक्दैछ, इस्कुसको जरा, यो चाहिँ कोपी चटनीहरू चाहिँ बनिसक्छ। पकाउने कुकहरू चाहिँ यहाँ छ हौ, बिजी यहाँ छ। यहाँ चाहिँ अहिले हाम्रो लम्बीहरू आइसक्नु भएको छ। यहाँनिर सगुनको नियमहरू गर्नु हुँदैछ। यहाँनिर हुनुहुन्छ हाम्रो आसिङ गुरु। लम्बीहरू आउनु भएको छ यो घरको, यो घरमा यहाँभित्रपट्टि चाहिँ हुनुहुन्छ हाम्रो घरको जुजुहरू आसिङहरू। अनि यहाँ चाहिँ हुनुहुन्छ माथिबाट आउनु भएको लमीहरू चाहिँ भित्र पसिसकेको छ। अनि सबैजना लमी आसामलाई पनि भित्र पसिसक्नु भएको छ। अनि त्यही हुने होइन, छोरी एकदिन जानैपर्छ होइन, अन्त खुसी कुरा राम्रो यस्तो होइन। यसरी तपाईँले हाम्रो एउटा शुभ सन्देश, समयमा हामीले अकालिनु परेन, खोज्नु परेन। अब एउटा उहिलेको रीति थितिको मुताबिक 3 दिनमा हामीले सही टुङ्गो पायौँ होइन सन्तोष। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आजा आजा रानी, नमस्ते। चिनाउनु पर्यो अब सबै चिनाउनु पर्यो। र उहाँहरू भन्दा सिनियर, यो घरको मतलब तपाईँहरूको बुहारीको बडा जेठा बडा चाहिँ उहाँ हुनुहुन्छ है। त्यसको बारे र उहाँ बुहारीको यहाँ घरको अब बुहारी तपाईँहरूको बुहारी हुनुभयो कि है, र उहाँको आप्पा हुनुहुन्छ र उहाँको आमा उहाँको श्रीमती यहाँ हुनुहुन्छ है। यो आङी ठुलो आङी चाहिँ कान्छी आङी, अब कान्छी हुनुहुन्छ बेहुलीको दाजु जोजो जाने बहिनीको के कसो गर्नु पर्ने हेन तेन सबसे ठुलो शिरोभार माइती चाहिँ यहाँ हुनुहुन्छ। अनि अहिले चाहिँ मोटामोटी आधा काम चाहिँ सकिसक्यो, हाफ टाइम भयो भनौँ न है। अनि एकछिन ब्रेक भएको छ, अनि ब्रेक टाइममा चाहिँ यसो अब तातो चिसो चिया पानीहरू है, त्यसपछि फेरि सुरु हुन्छ। गाउँको देशको गहना भनेको छ, तामाङको घरभित्र तामाङ भाषा पनि बोल्नुपर्छ हौ। एक दुईवटाको लागि चाहिँ हामी तपाईँहरूसँग बिदामारी लिँदैछौँ होइन, फेरि भेटघाट त हुने नै छ तपाईँहरूसँग हाम्रो है, पुऱ्याइदिनुहुन्छौँ है। र यति भन्ने आजको लागि चाहिँ हामी तपाईँहरूसँग बिदा लिन्छौँ है। पानी
लो बाय बाय एभ्रीवन आज चाहिँ गुड नाइट।